आज ऋषि पंचमी पर्व नेपाली नारीले अरुन्धती सहित सप्तऋषि को पूजा आराधना गरी मनाउँदै सप्तऋषि को पूजा आराधना गर्नाले गल्तीबाट मुक्ति पाइने धार्मिक विश्वास। इस अवसर में आज काठमाडौँको टेकु मूलपानी लगायत मुलुकभरका ऋषिश्वर मंदिर में श्रद्धालु महिला भक्तजन को खुइँचो। नियोजित र प्रायोजित रूप में सरकार विरुद्ध अनावश्यक हल्ला फैलाउन खोजिएको प्रधानमंत्री ओली को आरोप। कई वर्ष अघि भएको हिंसालाई महिमा मण्डल गरेको टिप्पणी। वर्तमान सरकारलाई काम गर्न कुनै कठिनाई नभएको भनाए। सुशासन सामाजिक न्याय र समृद्धि हुँदै जनताले समाजवादको सपना देखेको माओवादी अध्यक्ष दाहालको भनाई। सपना पूरा हुन सबै समुदायको भूमिका महत्वपूर्ण हुने तर्क। सरकारमा रहेका बेला रासोपाको काम देखेर पुराना दलहरू तर्सिएको उपसभापति डोलप्रसाद अर्यालको दावी। रासोपालाई लखेट्ने काम भएको उल्लेख। कुनै पनि नेताले व्यक्तिगत स्वार्थ नहेर्ने जिकिर। 40 करोड माथिका भ्रष्टाचारमा ठूला दलको सहमति हुने नेकपा केकी समाजवादीका महासचिव करेसा मुसालको बनाई। अहिले दलहरूले नै घुस खाने मान्छे उत्पादन गरिरहेको उल्लेख। समाजवादको भाष्यलाई सबैभन्दा बढी प्रधानमन्त्री केपी ओलीले बिगारेको आरोप। सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको आग्रह। सार्वजनिक सेवा प्रभावलाई समय सापेक्ष चुस्त बनाउन नवीनतम प्रविधिले सहयोग पुर्याउने विश्वास व्यक्त। समुदाय स्तरबाट संरक्षण अभियानमा सक्रियता बढेपछि नवलपुर आसपासका क्षेत्रमा लोपोन्मुख गिद्धको संख्यामा वृद्धि। हालसम्म 511 गिद्धको गणना सम्पन्न। विश्वबाटै लोप हुन लागेको डङ्गल प्रजातिको गिद्धको प्रजनन र हुर्काईमा समुदाय स्तरबाटै काम सुरु। विकास निर्माण कार्य ढिलाइ हुनुमा सरकार मात्रै दोषी नभएको कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाइ। निर्माण व्यवसाय स्वयं पनि दोषी भएको जिकिर। निर्माण कार्यका कानूनी र व्यावहारिक समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको उल्लेख। आर्थिक वर्ष सन् 2023-24 भारतीय डिजिटल भुक्तानीको उद्योग वार्षिक 42% वृद्धि। 1.59 अर्ब पटक डिजिटल भुक्तानीका माध्यमबाट कारोबार भएको तथ्याङ्क। सन् 2029 भारतमा डिजिटल कारोबारको बजार अहिलेको तुलनामा 3 गुणाले वृद्धि हुने अपेक्षा। फिफा विश्वकप 2026 को दक्षिण अमेरिकी छनौटमा ब्राजिल विजयी। इक्वेडर 1-0 गोल अन्तरले पराजित। यो जितसँगै ब्राजिल 7 खेलबाट 10 अङ्क सहित तालिकाको चौथो स्थानमा।